नमस्कार दर्शकवृन्द, गाई जात्रा विशेष पावर न्यूजमा स्वागत छ। म प्रेम बानिया। उसै पनि मजाक साथ चलेको देशमा गाई जात्रा थप मजाक हो र बनाउँदै छौ हामी। यसको अर्थ पावर न्यूज आज व्यङ्ग्यात्मक कटाक्षमा सत्यको खोजी गर्दछ। यो देशमा बसेर नेपाली भएर कसरी चित्त बुझाउने भन्ने प्रश्नका लागि समाधानका केही व्यङ्ग्यात्मक तर सत्य उपाय प्रस्तुत गर्दछ। जसरी घन्टौँ घन्टासम्म निरन्तर यो देशलाई गाली गरिरहन सकिन्छ, त्यसै गरी घन्टौँ घन्टासम्म यो देशको प्रशंसा पनि गरिरहन सकिन्छ भन्छन् मानिसहरू, र यस्तो गरिरहेका पनि छन्। अनि जसरी चित्त नबुझ्ने गतिविधि र कर्तव्य धेरै भइरहेको छ यो देशमा, त्यसै गरी चित्त बुझाउने उपायहरू पनि प्रशस्तै पाइएको छ र ती निम्नानुसार छ। गोरुहरूलाई म यति मात्रै भन्दछु कि फेरि पनि संविधान बनेन भने पार्टीहरू हुने छन् दिल्ली जाने रेलमा। शिष्य भन्नु पर्दा ऊ भएपछि एउटा निकासलाई ऊ दिने हिसाबमा चाहिँ ऊ गर्ने हिसाबका हाम्रो कुरा चाहिँ त्यो सल्फलहरू कुरा त्यो व्यापक त्यो उसमा भइरहेको स्थितिलाई त्यो मध्यनजर गरेर ऊ गर्नुपर्छ भन्ने लाग्छ। आन्दोलन पनि शान्तिपूर्ण होस्, गोली प्रहार पनि शान्तिपूर्ण होस्, ढुङ्गाहरू पनि शान्तिपूर्ण रूपमा हान्नु होला। सो तसो अर्को पड्को तेलको दुध भने जस्तो गरेर यस्तो यस्तो कुरामा पनि आशावादी भएर बसेर अनि आशावादी यी सबै कुराहरूमा आशावादी भएर जीवन बिताउन हामी बाध्यतै बाध्यताको खाडलमा खसेर गाई जात्राको दिन हामी यो भन्न बाध्य छौँ कि देशमा जे भइरहेको छ त्यो एकदमै राम्रो भइरहेको छ, किनकि चित्त बुझाउन परेको छ। करिब 7 दशक अघिदेखिको सपना, 8 वर्षदेखिको निरन्तर बहस र खटाइपछि बल्ल बल्ल हामी देशमा संविधान सभाबाट संविधान बन्छ कि भन्ने आश गर्न तयार भएका छौँ। यहाँ शब्दलाई ध्यान दिनुहोस्, आश गर्न तयार भएका छौँ। हजारौँ नेपालीको बलिदान, त्याग र समर्पणसँगै अरबौँ अरब रुपियाँ खर्च भइसकेको अहिलेको संविधान सभाबाट चाहिँ संविधान बन्छ कि भन्ने आश बलियो हुनुलाई मात्रै पनि हामी राम्रो भन्न बाध्य छौँ, किनकि 8 वर्षसम्म हामीले धेरै धेरै गुमाइसकेका छौँ। एकजना हास्य कलाकार दीपक राजगिरी। संविधान चाहिँ यो प्रक्रियामा जाँदा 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 7-8 वर्ष जुन प्रक्रिया भइरहेछ, अब आउला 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 जस्तो हुन्छ, फेरि नआउला नआउला जस्तो हुन्छ, र यो प्रक्रियामा पनि सन्तुष्ट दिएर आउँछ भनेर भन्नुपर्छ हामी नेपालीहरू। त्यस कारणले हामी आशावादी सो तसो अड्को पड्को तेलको धुप भने जस्तो गरेर यस्तो यस्तो कुरामा पनि आशावादी भएर बसेर अनि आशावादी यी सबै कुराहरूमा आशावादी भएर जीवन बिताउन हामी बाध्य छौँ। एक हिसाबले भन्ने हो भने हाम्रो देशमा सधैँ गाईजात्रै छ। विधिमा नचलेको देशमा व्यथिति मौलाइरहेको छ, फस्टाइरहेको छ जताततै। अन्यल नै अन्यलको बीच पनि हामी त्यसै त्यसै खुसी हुन बाध्य छौँ, हुन परेको छ। संविधान सभाबाट संविधान जारी हुने पूर्व सन्ध्यामा देशका विभिन्न क्षेत्रमा आन्दोलनको आगो दन्किरहेको छ। प्रदेशहरूको विवादका कारण कैलालीमा भएको झडपमा नेपाल प्रहरीका एसएसपी र 1.5 वर्षीय बालक सहित 8 जनाको मृत्यु भयो। सुर्खेतमा 3 जनाले ज्यान गुमाउनु पर्यो। अझै देशका विभिन्न भूगोलमा आन्दोलन भइरहेको छ र पनि यस्तो जटिल परिस्थितिमा देशले संविधान पाउला भनेर आश गर्नुपर्ने अवस्थालाई राम्रो भन्न बाध्य भएका छौँ हामी, भन्छन् कलाकार। सास नहुन्जेल आश राख्नु पर्छ भन्ने नेपालीमा एउटा भनाइ छ। मैले पनि नराम्रो मात्रै छ भने निराश जनताहरू अझै निराश हुन्छन्। त्यो कारणले म चाहिँ आश देखाउँछु। मैले त त्यो नेपालको सपना देखेको छु। एउटा बच्चा जन्मिने बेलामा आमालाई जुन पीडा हुन्छ त्यो पीडामा छ देश, तर पनि हामीले बच्चा जन्मेपछिको खुसी कल्पना गर्नुपर्छ भन्ने चाहिँ मेरो भनाइ हो। देशमा विनाशकारी भूकम्प गएको 4 महिना पुरा भयो। भूकम्पका कारण हजारौँको मृत्यु भयो। हजारौँ नागरिक आफन्त र घरबार विहीन हुन पुगे। भूकम्पले घर भत्काइदिएपछि त्रिपाल मुनि बसेका नागरिकले वर्षायाम पनि त्रिपाल मन्दिरै बिताए। न कतै पुनर्निर्माणको काम हुन सक्यो, न जोखिममा परेका नागरिकको पुनर्वास नै भयो।
तर पनि अनेक विवाद बीच बल्ल बल्ल पुनर्निर्माण प्राधिकरणमा सीईओ नियुक्त गरियो, तर राष्ट्रिय योजना आयोगको उपाध्यक्ष खाएर बसेका मान्छेलाई यता ल्याएर नियुक्ति गरियो। तैपनि पुनर्निर्माण प्राधिकरणले सीईओ पायो भनेर खुसी हुनु परेको छ, चित्त बुझाउनु परेको छ। भूकम्प पीडित नागरिकलाई यस बीचमा सरकारले के दियो भनेर हिसाब गर्न छाडेर सरकारले कम्तीमा 4 महिनासम्म घर ढलेका मान्छेलाई अनि आफन्त गुमाएका मान्छेलाई कम्तीमा प्रति परिवार 15,000 रुपियाँ त दियो नि भनेर यसलाई निकै राम्रो गर्यो भन्न परेको छ, अनि यसैमा पनि चित्त बुझाउनु परेको छ। भूकम्प पीडितका नाममा प्रधानमन्त्री राहत कोषमा देश विदेशबाट करोडौँ रुपियाँ जम्मा भयो। त्यही कोषमा सिन्धुपाल्चोकको जुरेमा अघिल्लो वर्ष खसेको भीषण पहिरोका कारण विस्थापित भएकाहरूको सहयोगार्थ लाखौँ रुपियाँ सङ्कलन भएको थियो, अनि अझै अगाडि दार्चुला बाढी पीडितको नाममा पनि सहयोग जुटेको हो। तर दार्चुलादेखि जुरे पहिरो पीडितसम्मले अझै ओत पाएका छैनन्। तैपनि राहत रकम प्रधानमन्त्री कोषमा त जम्मा भएको छ नि भनेर यो पनि राम्रै भइरहेको छ भन्न परेको छ, किनकि नेपाल सरकार हाम्रो सरकार हो र हाम्रै सरकारको राहत कोषमा त जम्मा भएको हो नि भनेर राम्रै भएको हो भन्न परेको हो। त्यस्तै बाढी भूकम्प र पहिरो पीडित नागरिकहरूलाई सरकारले केही नदिए पनि कम्तीमा ती पीडितले जेनतेन आफैले टहरो त बनाएर बसेका छन् नि, अनि यसैलाई पनि हामी राम्रो भन्न बाध्य छौँ। हर क्षेत्रमा हर दिन गाई जात्रै छ। शिक्षा, स्वास्थ्य, खेलकुद, समाज सबैमा दिनहुँ गाई जात्रा छ। जस्तो प्रहरीको मोस्ट वान्टेड सूचीमा रहेको एउटा गुन्डा नाइके मारिन्छ अनि देशका सभासदहरू उसैसँग सती जाउँला जस्तो गरी कुर्लिन थाल्छन् र भन्छन् उसलाई मार्न हुँदैन थियो। एक दुई सभासदले त्यस्तो भनेका भए पनि कम्तीमा अरू धेरै सभासदहरू त बाँकी छन् नि भनेर राम्रै भइरहेको भनी चित्त बुझाउन परेको छ। त्यस्तै देशको कृषि मन्त्रीले असारे खेल्ने क्रममा महिलालाई अत्याचार गरेको हो भनेर छ्याप छ्याप्ती न्युज आयो र मन्त्रीले राजीनामा नै दिए दिन बाध्य पारियो। तर कम्तीमा अरू मन्त्रीहरूले त यस्तो गरेका छैनन् नि भनेर अनि लालबाबु पण्डित जस्ता पनि मन्त्रीहरू छन् नि भनेर चित्त बुझाउन परेको छ। डिभिपिआर पाएर एक दुईजना डिआइजी अर्थात् नामै लिनुपर्दा दुर्गा कुँवरले पो जागिर छाडेर अमेरिका जाने निर्णय गरेका हुन् त। यो देशमा अरू धेरै डिआइजी डिभी नपरेर वा परेरै पनि बसेकै छन् क्यारे भन्न परेको छ, अनि यसैलाई पनि राम्रै भइरहेको हो भन् ठान्न परेको छ। अनि डिभिपिआर काण्डमै नेपाल सरकारका एकजना सचिव नवराज भण्डारीले पो सरकारी जागिरबाट राजीनामा गरेका हुन् नि, अरू सचिवहरू त नेपालमै छन् नि भनेर राम्रो भइरहेको मान्न परेको छ। नेपाल प्रहरी र सशस्त्र प्रहरी बीच पो पक्राउ पूर्जीका बारेमा विवाद भएको हो त, नेपाल आर्मीले त पक्राउ पूर्जी गर्ने अधिकार मागेको छैन नि भनेर चित्त बुझाउनु परेको छ। अनि कैलाली टिकापुर काण्डबारे गृहमन्त्री वामदेव गौतमले पो अपराधीहरू दक्षिणतिरबाट आएका हुन् भनेका हुन् त, अरूले त भनेका छैनन् नि भनेर पनि चित्त बुझाउनु परेको छ। पूर्व प्रधानमन्त्री एवं संवैधानिक राजनीतिक संवाद तथा सहमति समितिका सभापति बाबुराम भट्टराईले पो आफूले अहिले देशमा भइरहेको आन्दोलनकारीलाई उचालेकै हो भनेका छन्, अरूले त यस्तो भनेका छैनन् नि। नेपाली काङ्ग्रेसका केन्द्रीय सदस्य तथा सभासद अमरेश कुमार सिंह लगायत केही मधेसवादी नेताहरूले पो मधेसलाई टुक्र्याउनु पर्छ, मधेसलाई टुक्र्याए मात्रै अधिकार प्राप्त हुन्छ भनेका हुन् त, अरूले त यस्तो भनेका छैनन् नि। केही मधेसवादी दलका नेताले आन्दोलनमा मारिए 50 लाख दिनुपर्छ भनी माग गरेका हुन्, अरू सबैले त कहाँ माग गरेका छन् र भनेर पनि चित्त बुझाउनु परेको छ। अनि अहिले नै पनि एकजना डाक्टर गोविन्द केसी पो अनसन बसेका हुन् त, अरू बसेका छैनन् नि, अरू सबै डाक्टरहरूले त काम गरिरहेकै छन् नि भनेर पनि चित्त बुझाउनु पर्ने बेला आएको छ रे नेपालमा। यसरी देशका हरेक क्षेत्रमा विकृति विसङ्गति मौलाइरहेको छ, फैलिरहेको छ। तैपनि त्यही विसङ्गति, त्यही विकृति, त्यही प्रवृत्ति, त्यही पात्रलाई उदाहरण बनाएर कम्तीमा अरूले पो त्यस्तो गरेका छैनन् भनेर चित्त बुझाउँदै यो देशमा बस्न परेको छ। अनि चर्को तापक्रममा पसिना बगाएर मरुभूमिमा काम गरिरहेका छन् भनिएका छन्, त्यसमा पनि जानेहरू पो गएका हुन् त, नजानेहरू त यहीँ बसिरहेका छन् नि भनेर पनि चित्त बुझाउन परेको छ। यस्ता धेरै धेरै उदाहरणहरू छन् यो देशमा चित्त बुझाएर बस्नका लागि। नत्र चित्त कसरी बुझोस्, जब चित्त बुझ्दैन नागरिक कसरी बसोस् यो देशमा।
बाध्यताको खाडलमा खसेर पनि त्यसलाई प्यारो मानेर बाँचिरहेका छन् मान्छेहरू यो देशमा, जसको विकल्प भएर पनि नागरिकले खाल्डोमा आफ्नो पुर्खाको रगत जमेको सम्झिरहेको छ। एक भावुक सम्बन्धले मात्रै देश जोडेको छ, नत्र यो हर प्रकारले चुट्किला जस्तो भएर, हर दिनको गाई जात्रा जस्तो भएर चलेको देश हो, देश छ। हामी यही सन्दर्भ सहित आउँछौँ, तर त्यसअघि एकैछिन विश्राम लिन्छौँ।